पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना संक्रमण, थप 44 जनाको निधन। कोरोनाको खोपमा बादशाहको रगत, भारतमा भयो हंगामा। पल शाह करोडौं नेपाली जनताको रियल हिरो बन्दै अब राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरू खुला हुने। जनक शिक्षालाई नयाँ पाठ्यपुस्तक छाप्न र पठाउन चटारो। सिन्धुपाल्चोकका 2 गाउँपालिकालाई काठमाडौँ महानगरले 50-50 लाख दिने। आचल शर्माले भनिन्, सबैको सपना मेलम्चीले बगाएको छ। जात थाहा पाएपछि कोठा नदिने घरबेटी विरुद्ध रूपाले दिन प्रहरीमा जाहेरी। 15 महिनादेखि कोरिया रोजगारी बन्द, 10,000 अन्यलमा। अब निर्माण क्षेत्र र उद्योग पनि खुला गरिने। निजी डेरीले पनि पाए एम्बुलेन्स तरह ढुवानी पाउने ढुवानी लोगो। असार दोस्रो साताबाट स्मार्ट लकडाउन। फेसबुकले ल्यायो मेसेन्जरका लागि नयाँ नियम। सुनको मूल्य 1200 रुपियाँले घट्यो। गोर्खामा 1 साता लम्बियो निषेधाज्ञा। भारत गएका 4,500 नेपाली झुलाघाट नाकाबाट घर फर्किए। प्रधानमन्त्रीले बल गरे पनि बीएनसीले सम्बन्धन पाउन मुस्किल। फेसबुकले ल्यायो मेसेन्जरका लागि नयाँ नियम। श्रमिकलाई 10 दिनको होटल क्वारेन्टिन खर्च सरकारले दिने। बार्सिलोनाका प्रशिक्षक भन्छन्, मेसीले बार्सिलोनामै करियर अन्त्य गर्नुपर्छ। नेभीसँग गुल्मी काठमाडौँ सम्पर्क मञ्चद्वारा प्रधानमन्त्री ओलीको पुतला दहन। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हाम्रो समाचारलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, उक्त ठाउँ पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7569 जनामा भएको पीसीआर परीक्षणमा 1963 र 5468 जनामा गरिएको एन्टिजेन परीक्षणमा 805 गरी 2768 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 44 जनाको निधन भएको छ भने 4020 जना संक्रमणबाट मुक्त भएका छन्। कुन जिल्लामा कति कोरोना संक्रमित थपिए त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 394, बागलुङमा 262, कास्कीमा 122, झापामा 121, मोरङमा 118 र नुवाकोटमा 74 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी अर्को प्रसङ्ग, भारतमा उत्पादित कोरोना विरुद्धको एउटा भ्याक्सिनमा गाईको रगत प्रयोग गरिएको भनेर त्यहाँका विपक्षी दलले आरोप लगाएपछि भारतमा तहल्का मच्चिएको छ। भारत बायोटेक कम्पनीद्वारा उत्पादित कोभाभ्याक्सिन नामक कोरोना खोप बनाउनका लागि गाईको नवजात बच्चाको रगत प्लाज्मा अर्थात् सेरम प्रयोग गरिएको विषय अहिले भारतमा चर्चा, विवाद र बहसको विषय बनेको छ। विपक्षी दलहरूले यस विषयमा तीव्र आलोचना गरेर प्रश्न खडा गरे पनि भारत बायोटेक कम्पनीले स्पष्टीकरण दिएको छ। कोभाभ्याक्सिन अनुसन्धानको प्रारम्भिक चरणमा कोशिका विकसित गर्न गाईको बाछाको सेरम प्रयोग गरिएको स्वीकार गर्दै कोभाभ्याक्सिनको अन्तिम फर्मुलामा चाहिँ बाछाको रक्त प्लाज्मा अर्थात् सेरम प्रयोग नभएको बताइएको छ। कोभाभ्याक्सिनमा कुनै पनि खालको अशुद्धि नरहेको कम्पनीको जिकिर रहेको छ। त्यसैगरी अब पल शाहको प्रसङ्ग। हाम्रो देश नेपालमा कहिले भूकम्प, कहिले कोरोना त कहिले बाढी पहिरोले तर्साइरहेको छ। पछिल्लो केही दिन यता बाढी पहिरोले सिन्धुपाल्चोकमा धेरैको गाँस लुटेको छ। नेपालको चर्चित हिरो पल शाह यति बेला विभिन्न स्वास्थ्य सामग्रीहरू लिएर देश दौडामा निस्केका छन्। यति बेला उनी नेपालको अत्यन्तै विकट ठाउँ कालीकोटको यात्रामा रहेका छन्। हाम्रो देश नेपालमा समाजसेवा थुप्रैले गर्ने गर्दछन्, तर पवित्र मनले समाजसेवा गर्ने कमै मात्र हुन्छन्। ती अनगिन्ती समाजसेवीहरूमध्ये पवित्र मनले समाजसेवा गर्ने नेपालको रियल हिरो हुन् पल शाह। देशलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा उनी सदैव आफ्नो ज्यान नै धरापमा राखेर समाजसेवामा तल्लीन हुन्छन्। उनले यहाँभन्दा अगाडि पनि समाजसेवाका उदाहरणीय कामहरू गरिसकेका छन्। उनले यति बेला कालीकोटमा रवि लामिछानेले स्थापना गरेको राजकोट हस्पिटलमा स्वास्थ्य सामग्रीहरू वितरण गरेर फर्किएका छन्। उनको सम्मानस्वरूप यो समाचारलाई लाइक गर्न र धेरै सेयर गर्न र कमेन्टमा रियल हिरो अफ नेपाल भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले बाढी र डुबानबाट प्रभावितको उद्धार तथा राहतका लागि सिन्धुपाल्चोकको 5 पोखरी, थाङपाल र हेलम्पू गाउँपालिकालाई 50-50 लाख रुपियाँ दिने भएको छ।
मेयर विद्यासुन्दर साक्यले छिमेकी जिल्लाको बाढी र डुबान प्रभावित गाउँपालिकाहरूलाई सहयोग गरेको जानकारी दिएका छन्। यसअघि बिहिबार नगरसभाको बैठकमा नीति तथा कार्यक्रम पेश गर्दै उनले मेलम्ची नगरपालिकालाई 2 करोड रुपियाँ सहयोगको घोषणा गरेका थिए। मेलम्ची नदीमा आएको बाढी त्यसले गरेको धनजनको क्षतिप्रतिको राहत तथा उद्धारका लागि सो रकम सहयोग गर्ने घोषणा गरेको प्रमुख साक्यले जानकारी दिएका छन्। मेलम्ची काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित नगर हो। यसअघि नगर साझेदारी कार्यक्रम अन्तर्गत महानगरपालिकाले मेलम्ची नगरपालिका 10 मेलम्ची बजार नजिक इन्द्रावती नदीको किनारमा सिटी पार्क सञ्चालनका लागि 1 करोड 50 लाख रकम अनुदान दिने सम्झौता गरेको थियो। त्यसैगरी अब अर्को समाचार। निजी क्षेत्रका वायु सेवा प्रदायक कम्पनीहरूले आन्तरिक उडान सुचारू गर्न सरकारलाई दबाब दिए पनि तत्काल उडान खुला नगरिने सङ्केत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। 45 दिनदेखि बन्द रहेको आन्तरिक उडान तत्काल नै नखुल्ने तर असार तेस्रो हप्तादेखि भने खुला गर्न सकिने सम्भावना रहेको मन्त्रालयले जानकारी दिएको छ। मुलुकभित्र भाइरसको सङ्क्रमण दर तीव्र रूपमा वृद्धि भएसँगै वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको र त्यस लगतै सोही महिनाको 20 गते मध्यरातिदेखि लागू हुने गरी हालसम्म सरकारले आन्तरिक उडानहरू बन्द गर्दै आएको मन्त्रालयका एक अधिकारीले असार तेस्रो हप्तापछि मात्रै आन्तरिक उडानहरू खुल्ला गरिने सम्भावना रहेको पुष्टि गरेका हुन्। पछिल्ला केही दिनमा कोभिड सङ्क्रमण दर घट्दो अवस्थामा रहेको भए पनि अझै केही दिन पर्खनुपर्ने देखिएकाले तत्काल आन्तरिक उडान खुल्ने सम्भावना नरहेको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार। बाढी प्रभावित सिन्धुपाल्चोक जिल्लाको मेलम्चीका बासिन्दालाई सघाउन सेलिब्रिटी पनि सक्रिय भएका छन्। नायिका आँचल शर्माको टिमले सिन्धुपाल्चोकको मेलम्चीमा मङ्गलबार गएको बाढी पहिरो पीडित 50 परिवारलाई राहत वितरण गरेको छ। राहत वितरणको लागि आँचल र उनका श्रीमानको साथै निर्देशक मिलन चाम्स, वसन्त निरौला, अभिनेता रितेश चाम्स, ओएसआर डिजिटलका ओम अग्रवाल पनि मेलम्ची पुगेका थिए। मेलम्ची पुगेर फर्किएपछि शर्माले सामाजिक सञ्जालमा लेख्दै त्यहाँको परिस्थिति निहाल्दा कहाली लाग्दो रहेको उल्लेख पनि गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, आज हामी सिन्धुपाल्चोक पुगेर फर्किएका छौँ। त्यहाँको परिस्थिति निहाल्दा कहाली लाग्दो छ। सबैको सपना मेलम्चीले बगाएर लगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। गोर्खामा जारी निषेधाज्ञा एक साता लम्बिएको छ। शुक्रबार बसेको जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसमा प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले असार 12 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेका हुन्। यसअघि घोषणा गरेको निषेधाज्ञा शनिबार राति 12 बजेसम्म कायम गरिएको छ। कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिरहेको अवस्थाले मध्यनजर गर्दै सङ्क्रमण रोकथाम तथा नियन्त्रण साथै व्यवस्थापनका लागि निषेधाज्ञाको अवधि लम्ब्याइएको जिल्ला प्रशासन कार्यालय गोर्खाका अधिकृत हर्क रोकाले जानकारी दिएका छन्। त्यसैगरी अर्को समाचार। तल्लो जातको भन्दै कोठाबाट नदिएको घरबेटी विरुद्ध सञ्चारकर्मी रूपा सुनारले प्रहरीमा जाहेरी दिएकी छन्। सञ्चारकर्मी सुनारले तल्लो जात भन्दै कोठाबाट नदिएकी काठमाडौँ महानगरपालिका 11 बबर महलकी सरस्वती प्रधान विरुद्ध बिहिबार महानगरीय प्रहरी विरुद्ध सिंहदरबारमा जाहेरी दर्ता गराएकी हुन्। उनले आफूमाथि भएको विभेद विरुद्ध अधिकारकर्मी, पत्रकार र कानुन व्यवसायीको उपस्थिति र छलफल, जातीय भेदभाव, छुवाछुत तथा कसुर र सजाय ऐन 2068 अनुसार प्रहरीमा जाहेरी दर्ता गराएकी हुन्। साँझमा रूपासँगै गएको साथीलाई फोन गरेर यस्तो मान्छे किन ल्याएको भन्दै त्यस्तालाई कोठा दिन नमिल्ने भन्दै जवाफ दिएकी थिइन्। घरबेटीको घरमा कोठा खाली भएपछि रूपाकी साथीलाई कोठा बस्ने मान्छे समेत लिन आग्रह गरेकी थिइन्। घटना लगत्तै सुनारले मङ्गलबार साँझ आफूमाथि भएको जातीय विभेदको बारेमा भिडियो सार्वजनिक गरेकी थिइन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले कोरोना नियन्त्रणका लागि जारी निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउँदै जाने नीति तय गरेको छ। कोभिड-19 व्यवस्थापन निर्देशक समितिको दोस्रो बैठकले निर्माण क्षेत्र र उद्योग खुला गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकले यो सातासम्म जारी लकडाउनपछि केही खुकुलो बनाउन लागेको हो। एक सातासम्मको सङ्क्रमणको स्थिति विश्लेषण गरेर निर्माण क्षेत्र र उद्योग खुला गरेर जानेमा सरकार पुगेको छ। समितिको बैठकले अधिक सङ्ख्यामा नेपाली श्रमिक रहेका टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसिया जस्ता देशमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टिनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। दर्शकवृन्द, पछिल्लो समय सङ्क्रमण दर निरन्तर घट्दो क्रममा छ। लकडाउन भएको पनि महिनौँ बित्न थालिसक्यो। अब लकडाउन खोल्नु उपयुक्त होला त? यदि लकडाउन खोल्नुपर्छ भन्नुहुन्छ भने कृपया कमेन्टमा
नो मोर लकडाउन लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। साताको अन्तिम दिन आज स्थानीय बजारमा सुनको मूल्य घटेको छ। छापावाला सुन तोलामा 1200 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार बिहिबार प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको सुन आज प्रति तोला 90,800 रुपियाँमा कारोबार हुने भएको छ। त्यसै गरी तेजाबी सुन प्रति तोला 90,300 रुपियाँमा कारोबार हुने भएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी 35 रुपियाँले घटेर 1,305 रुपियाँमा कारोबार हुने महासङ्घले जनाएको छ। त्यसै गरी अब कोरियाको प्रसङ्ग। आम्दानीका हिसाबले आकर्षक गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाको रोजगारी अझै खुल्ने सुरसार छैन। 15 महिनादेखि कोरिया रोजगार बन्द छ। कोरियाली रोजगारी स्थगित हुँदा रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका करिब 10,000 अन्यलमा परेका छन्। भाषा परीक्षा उत्तीर्ण गरेकाहरू सरकारी निकायले अलिकति मेहनत गरी कामदार कोरिया पठाउन सक्ने बताउँदछन्। कोरियन रोजगारदाता भाषा परीक्षा उत्तीर्ण गरेकालाई लैजान इच्छुक छन्। भाषा परीक्षा उत्तीर्ण गरेका सागर प्रसाईले भने सरकार गम्भीर हुने हो भने कोरिया रोजगारी चाँडो सुचारू हुन्छ। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। सरकार दोस्रो साताबाट स्मार्ट लकडाउन हुने भएको छ। सरकारका अनुसार असार दोस्रो साताबाट स्मार्ट लकडाउन हुने भएको छ। कोभिड-19 निर्देशक समितिको बुधबार बसेको बैठकले संक्रमणको जोखिम राख्न र अत्यावश्यक वस्तुहरूको उत्पादन तथा आपूर्ति सुचारू गर्न स्मार्ट लकडाउन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बालुवाटारमा बसेको बैठकले हाल जारी निषेधाज्ञा कायमै राख्ने र त्यसपछि अवस्था मूल्याङ्कन गरी केही क्षेत्र खुला गर्ने निर्देशक समितिको निर्णय छ। बैठकमा प्रधानमन्त्री एवं निर्देशक समितिका प्रमुख केपी शर्मा ओलीले स्वास्थ्य मापदण्डमा कडाई गर्दै संक्रमणको जोखिम नहुँदासम्म लकडाउनलाई खुकुलो बनाउँदै लैजानुपर्ने बताएका छन्। त्यसै गरी श्रमिकलाई 10 दिनको होटल क्वारेन्टिन खर्च सरकारले दिने भएको छ। सरकारले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टिनमा बस्न नसक्ने कामदारलाई 10 दिनको होटल खर्च उपलब्ध गराउने निर्णय गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टिनका लागि सरकारले 10 दिनको खर्च व्यवस्थापन गर्ने निर्देशक समितिको निर्णय छ। साथै सरकारले कतार, साउदी अरेबिया, मलेसिया, जापान लगायतका मुलुकमा पुनः हवाई उडान सुचारू गर्ने निर्णय गरेको छ। यी देशहरूबाट सातामा 2000 यात्रु नबढ्ने गरी हवाई उडान सुचारू हुनेछ। त्यसै गरी अब अर्को समाचार। फेसबुकले म्यासेन्जरमा नयाँ नियम ल्याएको छ। अब फेसबुक प्रयोगकर्ताले म्यासेन्जर प्रयोग गर्नका लागि फेसबुक अकाउन्ट बनाउनु पर्नेछ। यसैगरी मेसेन्जर एप चलाउनका लागि फेसबुक अकाउन्ट अनिवार्य थिएन। फोनबाटै म्यासेन्जर खोल्न सकिन्थ्यो। यो नयाँ नियम नयाँ म्यासेन्जर प्रयोगकर्ताका लागि मात्रै लागू हुने फेसबुकले जनाएको छ। पहिले नै अकाउन्ट बिना म्यासेन्जर खोलिसकेका प्रयोगकर्तालाई भने यो नियम लागू नहुने जनाइएको छ। यो विशेषता आएपछि प्रयोगकर्ताले व्हाट्सएपबाट इन्स्टाग्राममा सिधै म्यासेज गर्न सक्नेछन्। यससँगै फेसबुकले क्रस प्लेटफर्म म्यासेजिङ प्रणाली पनि विकासको तयारी गरिरहेको छ। त्यसै गरी अब खेल समाचार। स्पेनिस क्लब बार्सिलोनाका प्रशिक्षक रोनाल्ड कोएमनले स्टार खेलाडी लियोनल मेसीसँग छिट्टै नयाँ सम्झौता हुने बताएका छन्। कोएमनले मेसीसँग नयाँ शर्तमा सम्झौता हुने विश्वास व्यक्त गर्दै उनले मेसीलाई फ्री एजेन्टको रूपमा अरू क्लबमा जान रोक्नुपर्ने बताए। 6 पटकका बालोन ड'ओर विजेता मेसीले आफ्नो भविष्यबारे आधिकारिक रूपमा केही सार्वजनिक गरेका छैनन्। 33 वर्षीय मेसी बार्सिलोनामा आफ्नो सम्झौता सकिने मिति जुन अन्तिमको पर्खाइमा छ। बार्सिलोनाका प्रशिक्षक कोएमनलाई मेसीको बारेमा लामो समय चलेको चर्चाको बारेमा सोद्धा स्पोर्टसँग भने मेसीले उनको करियर बार्सिलोनामै अन्त्य गर्नुपर्छ। त्यसैले मलाई आशा छ हामी यसलाई केही समयमा आधिकारिक बनाउनेछौँ। बार्सिलोनाका अध्यक्ष जोन लापोर्टाले पनि मेसी बार्सिलोनामै बस्ने बताउँदै आएका छन्। त्यसैगरी संसदले पुस 25 2077 बहुमतको बलमा चिकित्सा शिक्षा विधेयक 2075 पास गर्दा नै चिकित्सा शिक्षा सुधारका लागि आन्दोलनरत अभियन्ताहरूलाई लागेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने छिद्र राखी छाड्यो। रद्द भइसक्यो बीएनसीको आशय पत्र। चिकित्सा शिक्षा ऐनअनुसारको बनेको आयोगमा 26 भदौ 2076 डाक्टर गिरी उपाध्यक्ष भए। बीएनसी सम्बन्धनको लागि निवेदन लिएर 1 फागुनमा आयोग पुग्यो। तर 2073 सालदेखि आशय पत्र नवीकरण नगरेको र विश्वविद्यालयको सहमति पनि नभएको कारणले आयोगको सम्बन्धन दिन अस्वीकार गर्यो। त्यसपछि अदालत गुहार्न पुगेको बीएनसी मेडिकल कलेजलाई सर्वोच्चले अन्तरिम आदेश दिएन। त्यसैगरी अब अर्को समाचार। भक्तपुरको छिमेस्थित जनक शिक्षा सामग्री लिमिटेडले यस वर्षका लागि आवश्यक पाठ्यपुस्तक छपाईको काम अन्तिम चरणमा पुर्याएको छ।
जनशिक्षा अनुसार प्रदेशमा नयाँ पाठ्यपुस्तक पुगिसकेको छ भने काठमाडौँ उपत्यकाका लागि चाहिने पाठ्यपुस्तक छपाईको काम अन्तिम चरणमा पुगेको छ। पाठ्यपुस्तक छाप्ने कामसँगै विभिन्न ठाउँमा पुस्तक पठाउने काम पनि धमाधम भइरहेको छ। कोरोना महामारीका कारण जारी निषेधाज्ञाको बीचमा पनि केन्द्रमा पाठ्यपुस्तक छाप्ने र ढुवानी गर्ने काम धमाधम भइरहेको छ। केन्द्रमा छपाईको कामसँगै नयाँ पाठ्यपुस्तक लोड गर्ने तथा पठाउने कार्यमा कर्मचारीलाई भ्याइ नभ्याइ छ। सरकारले नेपालको चुच्चे नक्सा जारी गरेसँगै यस शैक्षिक क्षेत्रको नयाँ पाठ्यपुस्तक अन्तर्गत कक्षा 6 को पुस्तकमा उक्त नक्सा समेटिएको छ। नयाँ पाठ्यपुस्तकमा कोभिड-19बाट सुरक्षित हुनका लागि सचेतना सहितको प्रचार सामग्री पनि राखिएको छ। त्यसैगरी कोरोना भाइरसको दोस्रो लहर फैलिएसँगै भारतमा सीमा जोडिएको झुलाघाट नाकाबाट 4,500 नेपाली नागरिक स्वदेश फर्किएका छन्। गत वैशाखदेखि हालसम्म 4,626 जना स्वदेश फर्किएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। प्रहरीका अनुसार बैतडीका 2,240, बझाङका 1,661, डडेलधुराका 101, दार्चुलाका 27, डोटीका 25, अछामका 5 र बाजुराका 121 नेपाली झुलाघाट नाका भएर स्वदेश फर्किएका हुन्। त्यस्तै कैलालीका 53, कञ्चनपुरका 30, हुम्लाका 64, मोगोका 60 र जुम्लाका 40 जना पनि झुलाघाट नाका भएर फर्किएको बताइएको छ। नेपाल भित्रनेमा अधिकांश भारतमा कोरोना संक्रमण नियन्त्रणका लागि लकडाउन भएपछि रोजगारी गुमाएर फर्किएका नागरिकहरू रहेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।